हेलो नमस्ते सबैजनालाई। हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आज हामीले यस भिडियोमा केही महत्त्वपूर्ण करेन्ट अफेयर्स र सामान्य ज्ञान लिएर आएका छौँ र यो सम्पूर्ण जानकारी गोर्खा पत्रबाट लिएको हो। यो भिडियो लोकसेवा अन्तर्गत लिइने सम्पूर्ण परीक्षाको लागि अत्यन्तै महत्त्वपूर्ण पनि रहेको छ र यदि तपाईँहरू हाम्रो च्यानलमा पहिलो पटक आउनु भएको छ र यस्तै पहिला राखेका भिडियोहरू हेर्नु मन छ भने भिडियोको लिङ्क तल डिस्क्रिप्सन बक्समा दिएको छ र यदि तपाईँ हाम्रो च्यानलमा पहिलो पटक आउनु भएको छ र च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। ल त आजको भिडियो सुरु गरौँ। आजको पहिलो प्रश्न, सन् 2030 सम्म नेपालमा कुपोषणको दरलाई कति प्रतिशतमा झार्ने लक्ष्य लिएको छ? 14% र सन् 2025 सम्ममा कुपोषणको दरलाई 24% झार्ने लक्ष्य लिएको छ। नेपाल राष्ट्र ब्याङ्कद्वारा आर्थिक वर्ष 2078-79 को मौद्रिक नीति कहिले सार्वजनिक गरियो? विक्रम सम्बत 2078 साउन 29 गते। सरकारले वीर योद्धा भक्ति थापालाई राष्ट्रिय विभूति घोषणा कहिले गरेको हो? विक्रम सम्बत 2078 असार 14 गते। नेपालमा मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS कहिलेदेखि लागू गरिएको हो? विक्रम सम्बत 2078 साउन 1 गते। अन्तर्राष्ट्रिय वन दिवस कहिले मनाइन्छ? मार्च 21 मा। प्रश्न नम्बर 6, G7 राष्ट्रहरूको 47औं सम्मेलन कहिले सम्पन्न भएको हो? सन् 2021 जुन 11 देखि 13 सम्ममा। तेक्वान्दोका तीनै विधा गेरोगी, उम्से र पारामा अन्तर्राष्ट्रिय निर्णायक बन्न सफल नेपालीको हुन्? अशोक खड्का। गैर आवासीय नेपाली संघको 10औं विश्व सम्मेलनको आयोजना कहिले हुने भएको छ? विक्रम सम्बत 2078 कार्तिक 6 देखि 8 सम्म काठमाडौँमा। नेपालको पहिलो महिला मुख्यमन्त्री बन्न सफल राजनीति कर्मी को हुनुहुन्छ? अष्टलक्ष्मी साक्य। सार्वजनिक यातायातलाई नियमन गर्ने उद्देश्यका साथ अनलाइन मनिटरिङ सिस्टम कहिलेदेखि लागू गरिएको हो? विक्रम सम्बत 2077 मङ्सिर 4 गते। यस्तै गरी प्रश्न नम्बर 11, वर्ल्ड हेल्थ अवार्ड 2020बाट सम्मानित हुने नेपाली चिकित्सक को हुनुहुन्छ? यसको उत्तर रहेको छ डाक्टर पशुपति महत र डाक्टर अरुणराज कुँवर। पुनर्निर्मित धरहराको उद्घाटन कहिले गरिएको हो? विक्रम सम्बत 2078 वैशाख 11 गते। देशमा सबैभन्दा पहिले स्थापित लिक्विड अक्सिजन प्लान्ट कहाँ रहेको छ? सिमरहवा रूपन्देही। 2007 साल अघि नेपालको कति राष्ट्रसँग कूटनीतिक सम्बन्ध कायम भएको थियो? यसको उत्तर रहेको छ 4, बेलायत, अमेरिका, भारत र फ्रान्स। विश्वमा सबैभन्दा धेरै शरणार्थी हुन बाध्य भएको देश कुन हो? सिरिया। प्रश्न नम्बर 16, विश्व कछुवा दिवस कहिले मनाइन्छ? मे 23 मा। कृषि विकास ब्याङ्कद्वारा किसान क्रेडिट कार्ड र किसान एपको शुभारम्भ कहिले गरिएको हो? विक्रम सम्बत 2077 माघ 7 गते। संयुक्त राष्ट्र संघले कुन वर्षलाई उपचारात्मक वर्ष बनाउन आह्वान गरेको छ? सन् 2021। राष्ट्रिय योजना आयोगले कतिवटा औद्योगिक क्षेत्रलाई बहुवर्षीय आयोजनाका रूपमा अघि बढाउन स्वीकृति दिएको छ? 3 वटा, कञ्चनपुरको दैजी छेला, बाँकेको नौवास्ता र मकवानपुरको मयूरधाप। यस्तै गरी प्रश्न नम्बर 20, नवीकरणीय ऊर्जाको विश्वव्यापी रूपमा व्यापक प्रयोग र दिगो उपयोग गर्ने उद्देश्यका साथ इन्टरनेसनल रिन्युएबल एनर्जी एजेन्सीको स्थापना कहिले भएको हो? यसको उत्तर रहेको छ सन् 2009 जनवरी 29 मा। यस्तै गरी प्रश्न नम्बर 21, रावलपिण्डी रेजुलेसन नामक कार्यक्रम केसँग सम्बन्धित छ? बाल मजदुरी उन्मूलन, चीनले निर्माण गरेको विश्वकै पहिलो आर्टिफिसियल इन्टेलिजेन्ट महिला समाचार वाचकलाई के नामकरण गरिएको छ? सिन साओमेक। नेसनल जियोग्राफिक एक्सप्लोरर अवार्ड 2021 प्राप्त गर्ने नेपाली को हुन्? यसको उत्तर रहेको छ उत्तम बाबु श्रेष्ठ। विश्व स्वास्थ्य संगठनको दक्षिण पूर्वी एसियाको 74औं वार्षिक बैठक आयोजना कहाँ भएको छ? काठमाडौँ। विक्रम सम्बत 2078 भदौ 21 देखि 25 सम्म। पहिलो पल्ट विश्व साइकल दिवस कहिले मनाइयो? सन् 2018 जुन 3 मा। प्रश्न नम्बर 26, नेपाल, भारत, भुटान तथा बङ्गलादेशमा सिधा बस सेवा सञ्चालन सम्बन्धमा गरिएको सम्झौतालाई के नामले चिनिन्छ?
बीबीआईएन इनिशिएटिभ रूपान्तरणकारी अर्थात गेम चेन्जर योजनाको अवधारणा पहिलो पटक कुन आवधिक योजनामा ल्याइएको हो? पन्ध्रौं, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तर्जुमा गरेको दीर्घकालीन आधार पत्रको नारा के हो? समृद्ध मुलुकका लागि स्वस्थ नागरिक र मन्त्रालयले विक्रम सम्वत 2100 सम्मको दीर्घकालीन आधार पत्र तयार गरेको। नेपालको प्रमुख खाद्यान्न बाली धान हो भने दोस्रो प्रमुख खाद्यान्न बाली कुन हो? मकै। भिक्टोरियल्स कुन कुन देशको सीमामा पर्दछ? जिम्बाब्वे र जाम्बिया। त्यसै गरी प्रश्न नम्बर 31, नेपालमा काष्ठकलाको उच्चतम विकास कुन कालमा भएको मानिन्छ? मल्ल कालमा। कुन संगठनलाई युद्धको बच्चा भनी चिनिन्छ? लिग अफ नेसन्स। चीन दक्षिण एसियाली गरिबी उन्मूलन र सहकारी विकास केन्द्रको स्थापना कहिले भएको हो? सन् 2021 जुलाई 8 मा। अन्तर्राष्ट्रिय सहकारी दिवस कहिले मनाइन्छ? जुलाई महिनाको पहिलो शनिबार। अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 8 मा। यस्तै गरी प्रश्न नम्बर 36, राष्ट्रिय जनगणना 2078 का लागि संशोधित कार्यतालिका अनुरूप तय गरिएको मिति कुन हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2078 कार्तिक 26 देखि मङ्सिर 9। सरकारले पहिलो जन निर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको नाममा बीपी कोइराला राष्ट्रिय पुरस्कार स्थापना गर्ने निर्णय कहिले गरेको हो? विक्रम सम्वत 2078 भदौ 21 गते। 18 निजामती सेवा दिवस 2078 को नारा के रहेको छ? व्यावसायिक र सृजनशील प्रशासन, विकास, समृद्धि र सुशासन। ग्रीन डिल अफ द इयर 2021 को उपाधि प्राप्त गर्ने नेपाली ब्याङ्क कुन हो? एनएमबी ब्याङ्क। भारतको कलिङ लिटरली फेस्टिभलले 2020-21 का लागि प्रदान गरेको केएफएल बुक अवार्ड्स प्राप्त गर्ने नेपाली को हुन्? यसको उत्तर रहेको छ बसन्त चौधरी, उद्योगपति तथा साहित्यकार। यस्तै गरी प्रश्न नम्बर 41, विश्वको सबैभन्दा लामो ट्रेकिङ रुट द ग्रेट हिमालयन ट्रेल कुन देशमा रहेको छ? नेपाल। प्रशान्त महासागरमा एल निनोको प्रभाव बढ्दा नेपालको मनसुनमा कस्तो प्रभाव पर्ने गरेको पाइन्छ? मनसुन कमजोर भए न्यून वर्षा हुने। नेपालको कुन ठाउँमा सारस प्रजनन केन्द्र रहेको छ? कपिल वस्तु। नेपालमा आईएसओ 9001:2015 गुणस्तर चिन्ह प्राप्त गर्ने पहिलो जलविद्युत कम्पनी कुन हो? चिलिमे हाइड्रो पावर। आईएसओ 9001:2015 गुणस्तर चिन्ह प्राप्त गर्ने पहिलो सरकारी कार्यालय जिल्ला प्रशासन कार्यालय रूपन्देही। विभागमा राहदानी विभाग र वाणिज्य ब्याङ्कमा नबिल ब्याङ्क रहेको छ। यस्तै गरी आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 45, G20 को स्थापना कहिले भएको हो? सन् 1999 सेप्टेम्बर 26 मा। अवस्था आजको भिडियोमा यति नै। यस्तै महत्त्वपूर्ण जानकारीको लागि हाम्रो च्यानलसँग जोडिनुहोला र यदि तपाईँहरू हाम्रो च्यानलमा पहिलोपटक आउनुभएको छ भने अझ धेरै जानकारीको लागि च्यानललाई भिजिट गर्नुहोला। धन्यवाद।